दिदी तिमी आकाश हो म बादल जस्तै जहाँ तिमी फैलिन्छौ म तिमीमा मिसिन्छु जहाँ लागे पनि सधैँ नजिक मेरो जीवनको अटुट सङ्गिनी दिदी तिमी त्यो हात हौ जसले मेरो डर लुकाउँछ जसले मेरो आँसु पुज्छ र बोल्दैन तर हेराइ नै प्रेम लेख्छ होइन त्यो मुखमा चिप्लो घसेर ठिक्का पार्ने पछाडि फर्कने बित्तिकै छुरा घोप्ने आफै आँसुको पात्र बनेर म तिमीलाई बुझ्छु भन्दै गोहीको आँसु देखाउने तिमी यसमा पर्दैनौ दिदी तिमी किन यति निश्चल छौ भिडमा जब म एक्लो हुन्छु मुहार हेरेरै बुझ्छौ तिमीले तुरुन्तै सोध्छौ ओइ नानी ठिक छस् नि साथीसँग हाँसो ठट्टा हुँदा म दिल खोलेर हाँसेको देखि पनि सोध्छौ के भन्छ तँलाई तिमी मेरो मन सुन्ने कान हौ मनको ढोका खुल्ला राख्ने मान्छे हौ आमाले जस्तो माया गर्छौ दिदीले जस्तो हिम्मत दिन्छौ साथीको रूपमा साथ दिन्छौ तिम्रो त्यो साथै जिन्दगी सजिलो भएको छ तिमी बिना म अधुरो थिए दिदी भनाउँदाबाट धोका पाएर दिक्क भएको थिए तिमीले सबै उस्तै हुन्न भनेर सिकायो शब्दले होइन व्यवहारले मलाई महसुस गरायो मलाई पूर्ण बनायो दिदी म भत्किँदा मलाई टान्ने शब्द दियो काख दियो न्यानोपन महसुस गरायो तिमी स्वतः मेरो ढाल बन्यो एक विश्वास एक श्वास जसले मलाई बचाइरह्यो तिमी रिसाउँदा म डराउँछु तिमी हाँस्दा मेरो मन मुस्कुराउँछ तिमी रुँदा म टुट्छु तिमी मौन हुँदा म बुझ्छु हामी मानसिक स्वास्थ्यको कुरा गर्छौँ तिमी आफैमा एक थेरापी हौ तिम्रो हाँसो तिम्रो जोस एक प्राकृतिक एनर्जी हो दिदी तिमी विशेष हो शब्दमा सजाउन सक्दिनँ म जति देखे पनि उति कम लाग्छ दिदी हजुर सधैँ हाँसिरहनुहोस् जीवनले हजुरलाई झन् मिठो बनाइरहोस्